पुष्पलाल श्रेष्ठले खोलेको पार्टीलाई चाहिँ फुटाएर यो पुष्पलाल गद्दार हो भन्न चाहिँ पछि बाहुनले फुटाएर लगेर बाहुनले आज चाहिँ त्यो कम्युनिस्ट भन्ने नाम त कलङ्कै बनाइदियो। तपाईहरु खुट्टा टेक्ने ठाउँ पनि बनाउन सक्नु भएको छैन अहिलेसम्म राजनीतिक क्षेत्रमा के बाहिर एउटा संगठन बनाएर हिँडिराख्नु भएको छ। कसरी तपाईको यो जुन खालको भिजन तपाईले बोलिराख्नु भएको छ नि कसरी सफल हुन सक्छ? हैन तपाईको कुरा म 100% पूरा गर्छु। जीवन सर एकैछिन कुवाको पानी खानु भएको एकैछिन आफ्नो धरातलमा चल्नु पर्छ भनेर चाहिँ हामी लागि जीवन सर एउटा कुरा भनौं तपाईहरु नेपालको राष्ट्रिय झण्डा जलाउने त्यो पनि आफ्नो धरातल हो। तपाईलाई म के भन्छु भने नेपालको राष्ट्रिय झण्डा कुन धरातलमा चाहिँ बनेको? ब्रिटिश इन्डियामा चाहिँ अजयगढ भन्ने एउटा चाहिँ त्यहाँ एउटा सानो राज्य थियो। त्यो राज्यमा त्यो झण्डा आधिकारिक रूपमै प्रयोग भएको। पृथ्वीनारायण शाह नेपालको एकीकरणको नाम दिएर जुन एउटा साम्राज्यवादी अभियान चलाइरहेको थियो त्यतिखेर पनि यो झण्डा प्रयोग थिएन। ठीक छ यो कुराले यही छोटाउँ। त्यसो हो भने जलाउने नै हो तपाईहरुको। मैले सुन्नुस् हाम्रो उद्देश्य जलाउने नै हो भन्दा पनि हैन भने के गर्नुहुन्छ? हुनु पर्छ कि दुईटा हुनु पर्यो? हैन दुईटा हुनु कस्तो हुनु पर्यो? हामीले सुन्नुस् तपाईले के कस्तो हुनु पर्छ? हामीले अघि नै मैले भनिसके हैन अब सुन्नुस् न हैन मैले तपाईलाई गोप्य पत्रमा जस्तो बुझायो होला। हैन गोप्य होइन मैले अघि भने नि सुन्नुस् न मैले अघि भनिसके कि पहिलो ब्याकग्राउन्ड आर्यनहरुलाई मान्छे होइन भन्नुहुन्छ तपाईहरु यार नेपालको मान्छे होइन भन्नुहुन्छ। यस्तो पनि राजनीति हुन्छ भने एउटा कुरा मेरो प्रश्न त्यहाँ एउटा कुरा भन्नुस्। एउटा कुरा के म भनिदिन्छु भने सहीलाई सही भन्न सक्न पर्छ हो। हामीलाई राजा चाहिन्छ ढुङ्गे युग फर्काउनु पर्छ। हाम्रो चाहिँ के रे चाहिँ नाक काटिएकोहरु चाहिँ अब फिर्ता देऊ रगत बगेको हाम्रो चाहिँ रगत फिर्ता देऊ हामी चाहिँ अब त्यो पिउँछौँ अनि जागेर चाहिँ भूत भर तर्छौँ भनेर बसेको छन् त मंगोलहरु। के खेलेर बसेका के खेलेर बसेका छन्? तपाईले के खेलेर देखेर के रे बसेका देख्नुभयो? आज हिजो डन्डा खाएर चाहिँ आन्दोलन गरेको देख्नु भएन तपाईले यो मुलुकमा? सुन्नुस् एउटा कुरा सुन्नुस् अधिकार हुन्छ भने एउटा कुलमान घिसिङलाई चाहिँ पुनर्नियुक्ति माग्नको लागि चाहिँ डन्डा खानु पर्ने झगडा गर्नु पर्ने सुन्नुस् एउटा गर्नु पर्यो नि तपाईले नेता हुनुहुन्छ हैन पदको लागि तपाई चिन्ता गर्नुहुन्छ? मलाई कुनै पद चाहिदैन अहिले तपाईहरु हैन मलाई पदको चिन्ता होइन। सुन्नुस् तपाईहरुले सेना पनि बनाउनु भएको छ? हामीले सेना बनाएको छैनौं। आदरणीय दर्शकवृन्द नमस्कार। निगरानी अनलाइन टिभीमा यहाँलाई धेरै धेरै स्वागत छ। म आदर्शको दर्शकवृन्द विभिन्न समयमा विभिन्न खाले बहस कुराकानी गर्ने क्रममा आज पनि मैले एमएनओ डिजिजी का एकजना प्रभावशाली नेता जीवन मंगोलसँग कुराकानी गर्नको लागि म उपस्थित भइसकेको छु। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। जीवन सर स्वागत छ यहाँलाई। हस् धन्यवाद। सन्चै हुनुहुन्छ? एकदमै बाँचिएको छ। जीवन सर जस्तो तपाईहरुको पार्टी एमएनओ डिजिजी मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको यो संगठन छ। यो संगठन चाहिँ अरु जस्तो नेकपा माओवादी एमाले नेपाली कांग्रेस भन्छ नि यो पार्टीहरु भन्दा के फरक छ? फरक छ तपाईहरुको पार्टीमा चाहिँ क्षेत्री बाहुनहरुको चाहिँ यसमा नहुँदो रहेछ हैन? यसमा के छ भन्दाखेरि कुनै पनि एउटा विचार सिद्धान्त त्यसको एउटा चाहिँ एउटा मार्गदर्शन हैन त्यसको एउटा उद्देश्य हुन्छ नि। त्यो उद्देश्य निश्चित त्यसको एउटा लक्षित उद्देश्य प्राप्त नहुन्जेलसम्म यो कुराहरू अहिलेको जुन तपाईले प्रश्न गरिराख्नु भएको छ बाहुन क्षेत्री चाहिँ को सवालमा हाम्रो कुनै त्यसमा भनेपछि दुराशयको अधिकारको लागि चाहिँ हैन त्यहाँ दुराशयको कुरा पनि छैन। हामी उहाँहरुप्रति लक्षित पनि होइन। एउटा कुरा के हो भन्दाखेरि हामी समग्रमा आज उत्पीडितहरुको जुन अधिकारको सवाल उठाएर चाहिँ हामी हिँडिरहेका छौं। उहाँको चिन्तन गर्ने राष्ट्रिय पार्टीहरु छँदैछन् हैन, तर हाम्रो चिन्ता गर्ने त आज कुनै पार्टी जातीय पार्टी रहेछ हैन। जातीय भन्न मिल्दैन यसलाई। अनि त्यसो हो भने अरु यसलाई जातिहरुलाई चाहिँ तपाईहरुको पार्टीमा चाहिँ सदस्यता नपाउने भएपछि त हैन भएपछि त मैले भने नि सदस्यता पाउने नपाउने कुरा त्यो हाम्रो एउटा चाहिँ नीतिगत कुरा हो। बुझ्नुभयो नि? नीतिगत कुरा हो। र उहाँहरुलाई चाहिँ उहाँहरुको अधिकारको सवाल तपाईले प्रश्न गर्नुभयो नि, तर हाम्रो अधिकारको विषयमा तपाई हामी समग्र यहाँको उत्पीडितहरुको विषयमा चाहिँ तपाईले प्रश्न गर्नुस्। किन भन्दाखेरि आजसम्म नेपाली कांग्रेस भने कति वर्ष भयो यो देशमा? 2006 सालमा दुईटा नेपाली के रे कांग्रेसहरु एकता भएर नेपाली कांग्रेस बन्यो।
नेपाली काङ्ग्रेसको पहिलो सभापति भनेको बिपी कोइराला हो। बिपी कोइराला पछि कतिजना चाहिँ त्यो पार्टीका चाहिँ प्रमुख तहमा चाहिँ हाम्रो यहाँका उत्पीडित उपेक्षित वर्गहरू परे त, उपेक्षित समुदायहरू परे त। यहाँका चाहिँ कतिजना राई परे, कतिजना लिम्बू परे, कतिजना तामाङ परे, कतिजना शेर्पा परे, कतिजना नेवार परे। आजसम्म तपाईँले देख्नु भएको छ त्यसको हिस्ट्री होइन। एकछिन तपाईँले त्यसको म जवाब दिँदैछु। र अर्को कुरो, जति बेला चाहिँ 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी खोलियो जसको संस्थापक महासचिव बनेको पुष्पलाल श्रेष्ठ हो। तर त्यो पुष्पलाल श्रेष्ठ मात्र नभएर त्यहाँ 5 जना नेवार दाजुभाइहरूले चाहिँ खोलेको त्यो पार्टी हो। तर त्यही पुष्पलाल श्रेष्ठले खोलेको पार्टीलाई चाहिँ फुटाएर यो पुष्पलाल गद्दार हो भन्न चाहिँ पछि बाहुनले फुटाएर लगेर बाहुनले आज चाहिँ त्यो कम्युनिस्ट भन्ने नाम त कलङ्कै बनाइदियो। आज पुष्पलालको नामै छैन। साना प्रधान जस्ता व्यक्तिहरू चाहिँ यहाँ राष्ट्रपति हुन सकेन, प्रधानमन्त्री हुन सकेन नि, हैन? त्यो चाहिँ पदको लागि राजनीति होइन, पदको लागि होइन। सुन्नुहोस् एउटा कुरा, एउटा साना प्रधानको लागि तपाईले बहस गरिराख्नु भएको छ नि। एकछिन मैले तपाईलाई म त्यसको उत्तर दिन्छु। ठीक छ, धैर्यता गर्नुहोस्। पहिलो कुरा के हो भन्दाखेरि मैले के कुरा उठाउँदैछु भन्ने कुरा तपाईले बुझ्नुहोस्। ठीक छ, साना प्रधानहरूलाई चाहिँ पद पाएन भन्ने कुरा होइन नि। उहाँहरूले पद पाउन पनि भनेको होइन। पुष्पलाल श्रेष्ठले पद पाएन भन्ने कुरा पनि होइन। डाक्टर भूदेव राईहरू चाहिँ काङ्ग्रेसको पहिलो सभापति बन्न चाहिँ उम्मेदवारी दिँदाखेरि हस्तक्षेप गरेको हो। त्यो कुरा त हाम्रो त्यो त इतिहासले बताएको कुरा हो नि, होइन? अब कमल थापाको पार्टी हेर्नुहोस्, होइन? राप्रपाहरू हेर्नुहोस्, अहिलेका जति पनि शक्तिहरू छन् नि, ती शक्तिका पार्टीमा यहाँका उत्पीडितहरू चाहिँ त्यो नेतृत्व ठाउँमा किन पुग्दैनन् त? डिसिजन मेकिङ पावरमा किन पुग्दैनन्? पहिलो पोइन्ट के हो भन्दाखेरि तपाईँ एउटा चाहिँ कुनै पनि ठाउँमा तपाईँ त्यो ठाउँमा बस्नुहुन्छ, होइन? तर तपाईँ त्यो डिसिजन गर्ने पावरमा चाहिँ तपाईँ हुनुहुन्न भने तपाईँ सुन्नु न, तपाईँको कुरा त त्यहाँ त लागु हुँदैन। मैले के भन्दैछु भने हामी आज जुन धरातलमा छौँ नि, यो धरातलमा आइपुग्दाखेरि आज समावेशिताको कुरा चलिरहँदाखेरि संविधानमा समावेशी शब्द प्रयोग हुँदाखेरि आज किन समावेशिता लागू भएन? तर जीवन सर, यसरी तपाईँको यो शैलीमा राजनीति गर्दाखेरि हिजो परशुराम तामाङ जस्ताले पनि तामसालिङ राष्ट्रिय दल भनेर खोलिएको थियो। आज त पतन भएर चाहिँ त्यही ठुला राजनीतिक दलहरूमा विलिन भए नि। तपाईँहरू खुट्टा टेक्ने ठाउँ पनि बनाउन सक्नु भएको छैन अहिलेसम्म राजनीतिक क्षेत्रमा। के बाहिर एउटा सङ्गठन बनाएर हिँडिराख्नु भएको छ। कसरी तपाईँको यो जुन खालको भिजन तपाईँले बोलिराख्नु भएको छ नि, कसरी सफल हुन सक्नु? भन्नुहोस्। यो बडो सान्दर्भिक कुरा पनि छ। किन भन्दाखेरि म तपाईँलाई बताउँछु कि पहिलो कुरा हामीले के बुझ्न जरुरी छ भन्दाखेरि जुन नेपालको राजनीतिक धरातल छ, जुन अहिले विगतमा भए जतिवटा आन्दोलनहरू भए, ती आन्दोलन के को लागि आन्दोलन भए भन्ने कुरा हो। आज परशुराम तामाङको तपाईँले उदाहरण दिनुभयो। परशुराम तामाङ धेरै जस्तो चाहिँ यहाँ चाहिँ पहिचानवादी नेतृत्व पङ्क्ति हुनुहुन्छ। तर आज किन त्यो पतन भयो भन्ने कुरा हामीले हेर्न पर्छ। आज त्यो पतन हुनुको कारण एउटा सुन्नुहोस्, एउटै कारण के हो भन्दाखेरि यो देशमा धेरै जसो नेताहरू जन्मनु भएको छन्, तर कोही पनि एउटा चाहिँ अडानमा, आफ्नो सैद्धान्तिक अडानमा र जहिले पनि एउटा चाहिँ त्यो के भन्छ नि प्रखर एउटा चाहिँ निर्दयताका साथ त्यसलाई फेस गर्न सकिरहेको देखिएन। किन भन्दाखेरि आन्दोलन गर्ने आफू आन्दोलन गर्ने अनि जब चाहिँ एउटा चाहिँ नेतृत्व के अरे एउटा चाहिँ चरम उत्कर्षमा त्यो आन्दोलन पुग्छ, त्यो आन्दोलन चाहिँ हस्तान्तरण कसले गरिदिने? यहाँका चाहिँ ठुला पार्टी बनाउँदालाई। अनि त्यो ठुला पार्टी बनाउँदालाई चाहिँ त्यो आन्दोलन हस्तान्तरण गरेपछि त ती उनीहरूले त के त भन्दाखेरि उनीहरूले त युज एन्ड थ्रो गर्नु छ नि त, युज एन्ड थ्रो गरे। त्यही भएर आजको आन्दोलन पतित भएको छ। अर्को पनि म बताउँछु। अर्को कुरा के हो भन्दाखेरि हाम्रो आम यहाँका चाहिँ आफू नेता भन्नेहरूमा कस्तो चरित्र देखियो त भन्दाखेरि अलिकति भावनामा बहकिने, होइन? तपाईँको कुरामा 100% पुरा गर्छु। तपाईँको कुरा चाहिँ 100% ठिक छ भनेर चाहिँ विश्वास गर्ने हामी सोझो, होइन? र त्यही सोझोपनाको फाइदा उठाएर चाहिँ आजसम्म हाम्रो आन्दोलनहरू तुहिएका छन्, तुहिएको इतिहास छ। त्यसो भएकोले हामीले के भन्दैछौँ भने हामी कुनै चाहिँ खरे खोला जस्तो कुनै आन्दोलन गरिरहेको छैन। तपाईँहरूको राजनीतिक धरातलको चाबी चाहिँ कहाँ छ? त्यसो हो भने
हाम्रो राजनीति हिजो परशुराम तामाङ जस्तोले तपाईहरुकै जस्तो शेखापची जस्तै काम मतलब राजनीति गर्नुभयो हो नि त, तामसलिङ राष्ट्रिय दल भनेर त्यसरी राजनीति गरिराख्नु भएको थियो। यहाँको चाहिँ जनजाति आदिवासी मूलवासी तपाईको भाषामा भन्ने नै हो भने मूलवासी यहाँको चाहिँ उहाँहरूको हक र अधिकारको लागि भनेर चाहिँ लडिरहेको थियो, उहाँ विलिन हुनुभयो। त्यसो हो भने तपाईहरुले गर्ने राजनीति चाहिँ के अन्त्यबाट हो त? त्यसो हो भने परिचालित पहिलो कुरा तपाईले पनि त्यही कुवाको पानी पिउनु हुन्छ नि त, हो कि हैन? उहाँको जस्तै तपाईको पनि मैले कुनै अर्को कुवाबाट चाहिँ लिएर पानी पिउँछु भनेको छैन, अर्को धारा पनि भनेको छुइनँ। धारा त्यही बाट खाने हो, त्यही मूलको पानी खान्छ। तर कुरा के हो भन्दाखेरि मान्छे तपाईँ हामीले चाहिँ आजको दिनमा के बुझ्नुपर्छ भन्दाखेरि जुन उहाँहरूले चाहिँ जुन धरातलमा चाहिँ आन्दोलन गर्नुभयो हैन, र त्यो पतन किन भयो भन्ने कुरा त्यो एउटा बहसको विषय हुन सक्छ। तर मेरो कुरा के हो भन्दाखेरि हामीले एउटा आफ्नो धरातलमा टेकेर राजनीति गर्नुपर्छ है भन्ने हाम्रो मूल्य मान्यता हो। आज जुन तपाईले क्वेसन गरिराख्नु भएको छ कुन धरातलमा, अन्तैबाट हो कि भन्नुभयो नि, न हामी आफ्नै धरातलमा आफ्नो स्वाभिमानको आन्दोलन गरिरहेका छौँ। तपाईले एउटा कुरा एकैछिन म क्लियर कट कुरा चाहिँ एउटा श्रोतालाई त एउटा चाहिँ खल्लोपना त गर्नु दिनु भएन। एउटा कुरा के हो भन्दाखेरि मैले सर्टकटमा भन्दैछु, नेपाली राजनीतिमा जुन प्रकारको एउटा चाहिँ टिकै तन्त्र हावी भयो र एउटा चाहिँ त्यो टिकै तन्त्रको कारणले गर्दाखेरि कुनै मान्छेले चाहिँ अलिक प्रभावशाली मान्छेहरूले चाहिँ टिका लगाइदिने धन्काइदिने यो प्रवृत्तिहरू छन्। हामी के चाहन्छौँ भन्दाखेरि जुन डाक्टर गोपाल गुरुङ हाम्रो गुरु हो हैन, सैद्धान्तिक धरातलमा चाहिँ हामी डाक्टर गोपाल गुरुङलाई चाहिँ हामीले गुरु मानेर उहाँको विचारलाई चाहिँ हामीले टेकेर चाहिँ त्यो राजनीतिमा चाहिँ हामी होमिएको एउटा युवा हो, म युवाको हैन। त्यसो भएकोले हामी जस्तो सयौं युवाहरू आउँदै हुनुहुन्छ, आइराख्नु भएको छ। त्यो किन भन्दाखेरि आज हामी त चाहिँ के अरे चाहिँ रोजगारको सिलसिलामा चाहिँ कहीँ कुनै ठाउँमा चाहिँ जानुपर्ने मान्छे हो, हामी त रोजगार गर्ने मान्छे हो नि हैन, पैसा कमाउनु पर्छ, बाबाआमाले दबाब दिन्छ नि। तर किन त हामी भोकै नाङ्गै तिर्खै अथवा चाहिँ हामी सङ्घर्ष गरेर हिँड्नुपर्छ त भन्दाखेरि एउटै कारण, हामीलाई यो देशको व्यवस्थाले पोलिरहेको छ, यो देशको चाहिँ अन्याय अत्याचारले पोलिरहेको छ, हामीलाई चाहिँ काहीँ न काहीँ घोचिरहेको छ। त्यो घोचाइले गर्दाखेरि र हामी आफै पनि उत्पीडनमा भएको कारणले गर्दाखेरि त्यसलाई फेस गर्न अब कसैको जग होइन, कसैको सहारा होइन, कसैको इशारा होइन, आफ्नो उसमा चाहिँ चल्नुपर्छ, अडानमा चल्नुपर्छ है, आफ्नो धरातलमा चल्नुपर्छ भनेर चाहिँ हामी लागि जीवन सर एउटा कुरा भनौँ, तपाईहरु नेपालको राष्ट्रिय झण्डा जलाउने त्यो पनि आफ्नो धरातल हो। तपाईलाई म के भन्छु भने नेपालको राष्ट्रिय झण्डा कुन धरातलमा चाहिँ बनेको हो त बताइदिनुस्, त्यसको एन्सर दिनुस्। ए सर यो त ठुला विद्वानहरूले कसरी बनायो होलान्, यो त बहस गर्ने कुरा हुन्छ। हो न, बहस गरे हो। सुन्नुस् नेपाल एउटा सरकारले बनाएको एकैछिन आदर्शजी, तपाईलाई म के भन्छु भने नेपालको राष्ट्रिय झण्डाको सवालमा म तपाईलाई त्यसको म पूर्ण चाहिँ जवाब दिन्छु। नेपालको राष्ट्रिय झण्डाको माथिल्लो चाहिँ के अरे माथिल्लो कोणमा चाहिँ त्रिकोणमा के छ? अर्धचन्द्र होइन? अनि त्यो अर्धचन्द्रमा चाहिँ अर्धचन्द्र कस्तो हुन्छ? अर्धचन्द्र त सी आकारको हुन्छ नि होइन र? अनि त्यो सी आकारको अर्धचन्द्र चाहिँ किन बिग्रेर चाहिँ त्यहाँ माथि चाहिँ सूर्यले चाहिँ खप्पै चाहिँ चन्द्रलाई चाहिँ निलेको देखियो त? एउटा कुरा त्यहाँ प्रश्न, त्यसको अर्थ तपाईले बुझ्नु भएको छ? अर्को कुरो बुझाइदिनुस् तपाईँ। म बुझाइदिन्छु। तपाईको बुझाइ के हो? म बुझाइदिन्छु। नेपालको एउटा चाहिँ सामाजिक संरचना, यहाँको राजनीतिक पृष्ठभूमि, यहाँको धार्मिक पृष्ठभूमिलाई तपाईलाई के लाएर हेर्नु भने बुद्धिस्टहरूले आजको दिनमा आफूलाई चन्द्रवंशी मान्छन्। यदि बुद्धिस्टले ल चन्द्रवंशी मानेको खण्डमा सूर्यवंशी को त? सूर्यवंशीहरू त आफू आर्यलाई सूर्यवंशी मान्छन्। यदि त्यसो हो भने त्यो अर्थमा हेर्दाखेरि त्यो झण्डा बिल्कुलै के छ त भन्दाखेरि सूर्यवंशीले चाहिँ चन्द्रवंशीलाई चाहिँ निलेको रूपमा चाहिँ त्यो झण्डाको आकृति बनेको छ, नम्बर 1। नम्बर 2, त्यो झण्डा भारतका चाहिँ पृथ्वीराज चौहानले सन् 1000 देखि 1100 को बीचमा चाहिँ पृथ्वीराज चौहानको नेतृत्वमा चाहिँ दिल्लीमा चाहिँ शासन गर्दाखेरि उनले चाहिँ फहराएको त्यो बनाएको एउटा चाहिँ झण्डा हो त्यो। तर पछि नेपालमा त्यो झण्डा फेरि हिन्दू मन्दिरमा खडाइयो, किनभने चाहिँ पृथ्वीराज चौहान आफै हिन्दू सेनापति थिए।
त्यो भएकोले गर्दाखेरि हिन्दू सेनापतिले युज गरेको त्यो झन्डालाई चाहिँ ल्याएर नेपालको पशुपतिनाथको चाहिँ टुडालमा चाहिँ त्यो प्रयोग भएको एकैछिन त्यसपछि त्यो पशुपतिनाथको टुडालमा रहेको झन्डालाई पृथ्वीनारायण शाहले चाहिँ युज गर्न थाले। राणा प्रधानमन्त्री चन्द्र शमशेरले त्यसलाई मान्यता दिन थाले र राजा महेन्द्रले चाहिँ त्यसलाई आधिकारिक रूपमा 1962 चाहिँ सन् 1962 मा त्यसको आधिकारिकता संवैधानिक रूपमा चाहिँ आधिकारिकता प्रदान गरेको। त्यसो भएकोले मैले भन्दैछु त्यसो भएकोले त्यो झन्डा नेपालको झन्डा नभएर यो कहीँबाट इम्पोर्टेड झन्डा हो भनेको भन्यो। सुन्नुहोस् त्यो भनेको कुरा गर्दै हुनुहुन्छ तपाईले नेपालको राष्ट्रिय झन्डालाई कसैको चाहिँ झन्डा हो भनेर चाहिँ तपाईले कसरी प्रमाणित गर्नुहुन्छ भन्नुहोस्। अब सुन्नु यो पनि नेपाल हो अब कुरा झन्डा तपाईले त्यही कुरा गर्नुहुन्छ। विश्वको एक मात्रै यस्तो झन्डा हो नेपालको राष्ट्रिय झन्डा। अरुको परिभाषा त्यो कुरा म मान्दिन। किसिमको फरक किसिमको होला हुन सक्छ। हिमाल तराई पहाडलाई मिलाएर त्यो फरक किसिमको हुन सक्छ। फरक किसिमको देखिन्छ। तर एउटा कुरा म बताइदिन्छु जति बेला ब्रिटिस इन्डिया थियो ब्रिटिस इन्डियामा चाहिँ अजयगढ भन्ने एउटा चाहिँ त्यहाँ एउटा सानो राज्य थियो। त्यो राज्यमा त्यो झन्डा आधिकारिक रूपमै प्रयोग भएको झन्डा हो। कहाँ छ त्यो लिखित? तपाईले गुगलमा सर्च गरेर हेर्नुहोस्। एकछिन तपाईले गरेको आधिकारिक होइन संस्थाले होइन बकाइदा तपाईले अझै विकिपिडियामा हेर्नुहोस् गुगलमा सर्च गर्नुहोस् अजयगढ स्टेट भनेर हान्नुहोस् त्यो झन्डाको आकृति त्यही छ। हैन त्यो पछि नेपालको झन्डा कहाँ पछिको कुरा सुन्नु न कहाँ पछिको कुरा गर्नुहुन्छ। पृथ्वीराज चौहान जन्मिनु भन्दा अगाडि त्यो यो नेपालको झन्डा थियो मलाई बताइदिनुस्। पृथ्वीनारायण शाह अगर पृथ्वीनारायण शाह नेपालको एकीकरणको नाम दिएर जुन एउटा साम्राज्यवादी अभियान चलाइरहेको थियो त्यतिखेर पनि यो झन्डा प्रयोग थिएन। ठीक छ यो कुरालाई यही छोटाउँ। त्यसो हो भने जलाउने नै हो तपाईहरुको। मैले सुन्नुस् हाम्रो उद्देश्य जलाउने नै हो। सुन्नुस् हाम्रो उद्देश्य कुनै जलाउनु होइन। के हो त? नत्र हाम्रो उद्देश्य के हो भने नेपालको राष्ट्रिय झन्डा परिवर्तन हुनुपर्छ भन्ने हो। कस्तो बनाउने भन्नुस्? त्यो बनाउने सवालमा हामीले 2065 सालमा संवैधानिक समितिका चाहिँ सभापति निलाम्बर आचार्यलाई चाहिँ त्यसको डिजाइन गरेर चाहिँ हामीले बुझाएका छौँ हैन। त्यसको बुझाएका छौँ हामीले चाहिँ त्यसको ब्याकग्राउन्ड चाहिँ पहेँलो येलो कलरको चाहिँ र चाहिँ चारकोणको चाहिँ र त्यहाँ चाहिँ 16वटा ताराहरू र बीचमा ठुलो ताराको एउटा रेड स्टारहरू चाहिँ अंकित गरेर त्यो झन्डा हामीले चाहिँ गरेका छौँ। त्यसको परिभाषा हैन अरूको नक्कल होइन त्यसको आफ्नै परिभाषा यो तारा रेड भनेको त जुनसुकै पनि देशको प्राय त्यस्तै हुन्छ के सर? हैन त्यसो भने त घाम त एउटा चाहिँ आकाशमा भएको हो हैन जुन त पाकिस्तानको झन्डामा छ। अब जुन पाकिस्तानको झन्डामा भयो अब त्यो चाहिँ इस्लामको जुन प्रतिनिधित्व गर्ने हो र। तर एउटा फरक छ नि हैन एउटा सूर्य हैन त्यही त म भन्दैछु चन्द्र सूर्य तारा सबैले प्रयोग गर्छ सबैले प्रयोग गर्छ। सिमरिक रङको कुरा गर्नुहुन्छ भने त्यो भनेको एउटा चाहिँ क्रान्तिको एउटा चाहिँ प्रतीकको अर्थमा राखिन्छ अथवा चाहिँ त्यो चाहिँ एउटा भनौँ न के भन्छ त्यो चाहिँ एउटा रिभोल्युसनरीको एउटा चाहिँ प्रतीकको रूपमा पनि लिन्छ। त्यो आफ्नो ठाउँमा छ त्यसको डेफिनेसन अलग कुरा हो। तर तपाईले के बुझ्नुहोस् भने नेपालको राष्ट्रिय झन्डाको सवालमा दयाराम श्रेष्ठ सम्भवले उहाँले पीएचडी थेसिसमा स्पष्ट लेख्नु भएको छ कि यो झन्डा हिन्दूहरूको चाहिँ प्रतीक हो आर्यहरूको चाहिँ प्रतीक हो अथवा आर्यहरूको चाहिँ अब यो त यो सुन्नुहोस् यो मैले चाहिँ एउटा के भन्छ नि यो व्यक्तिगत मेरो धारणा मैले आफैले बनाएको धारणा त मैले बोलेको होइन भनेपछि त्यो विद्वानहरूले चाहिँ उहाँहरूले रिसर्च गरेर खोज गर्नुभएको थेसिस त छ नि त। अर्को कुरा नेपालकै 2057 सालको नेपाली कक्षाको चाहिँ पाठ्यक्रममा 9 कक्षाको पाठ्यक्रममा चाहिँ त्यो झन्डालाई चाहिँ आर्यहरूको प्रतीक यो चाहिँ हिन्दूको चाहिँ पुरातात्विक झन्डा हो भनेर चाहिँ स्पष्ट किटान गरिएको छ। र त्यसले सुन्नुहोस् एउटा कुरा त्यसपछि यो झन्डाले एउटा हिन्दू राष्ट्रको चाहिँ के अरे चाहिँ गरिमा बढाएको छ भनेपछि यो नेपाल कि हिन्दू राष्ट्र हो अहिलेको कन्टेक्स्टमा। र अर्को कुरो नेपालको कन्टेक्स्टमा जति बेला चाहिँ चन्द्र सूर्यवंशीहरूले राज गरेका थिए त्यो राज गर्दाखेरि त ठिक थियो। तर अहिलेको कन्डिसनमा नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेपछि सुन्नु त्यो गरिसकेपछि
यसलाई एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिभाषामा आउने झन्डा हुनुपर्छ। ठिक छ, तपाईँको माग त्यसो हो भने नेपालको झन्डा अर्को खालको अर्को खालको भन्दा पनि हुनुपर्छ कि दुईटा हुनु पर्यो? होइन दुईटा हामीले सुन्नुहोस्, तपाईँले के कस्तो हुनुपर्छ? हामीले अघि नै मैले भनिसकेँ होइन तपाईँलाई गोप्य पत्रमा जस्तो बुझायो होला होइन गोप्य होइन, मैले अघि भने नि सुन्नुहोस् न, मैले अघि भनिसकेँ कि पहिलो ब्याकग्राउन्डको चारपाटे झन्डा के अरे चाहिँ चारपाटे झन्डा हो र त्यसमा चाहिँ केही स्टारहरू छन् होइन, चाहिँ 16वटा चाहिँ स्टारहरू चाहिँ राखिएको छ गोलोके भित्र। त्यो भित्र चाहिँ एउटा चाहिँ ठुलो तारा छ, त्यो ताराले चाहिँ समग्र देशको चाहिँ एउटा प्रतिनिधित्व गर्छ भन्ने एउटा परिभाषामा हो। तर त्यो हाम्रो प्रस्ताव हो है। तर भोलि त्यो विषयमा चाहिँ जुन बहसहरू अहिले भइरहेको छ होइन, विद्वान वर्गहरूले पनि गरिराख्नु भएको छ भनेपछि अब सबैको म अर्को प्रश्न गर्छु तपाईँलाई। त्यसो हो भने तपाईँहरूको राजनीति भनेको तपाईँहरू सरकारमा जानु नै होइन त? सरकारमा गएर देशलाई आफ्नै ढङ्गले चलाउने नै होइन त? हाम्रो राजनीति भन्दा पनि समाजलाई हामीले चाहिँ रूपान्तरण गर्ने नेपालको राजनीतिले पार्टीले गर्ने काम नै त्यही हो कि सर? होइन नेपालको राजनीतिले त अहिले त भ्रष्टाचार गर्ने हो, बुझ्नु भएन, घुसखोरी गर्ने हो, आफ्नो मान्छे चाहिँ माथि पठाउने हो, आफ्नो मान्छेले च्याप्ने हो, अनि चाहिँ त्यहाँ चाहिँ खन्ती चाहिँ भ्रष्टाचार गर्ने हो, अनि चाहिँ त्यहाँ चाहिँ असमानता कायम गर्ने हो के नेपालको राजनीति? त्यो होइन। हामीले खोजेको के हो भन्दाखेरि इक्वेलिटी। सुन्नुहोस् एउटा कुरा के हो भन्दाखेरि नेपालमा जुन समाजवादको नारा घन्काइन्छ नि, नेपालको मान्छे होइन भन्नुहुन्छ, यस्तो पनि एउटा कुरा भन्नुहोस्। एउटा कुरा के म भनिदिन्छु भने सहीलाई सही भन्न सक्न पर्छ हो। तपाईँ मान्नुहुन्छ? एकदम। त्यसो भने आर्यहरू चाहिँ के अरे चाहिँ युरोपको ककसियाबाट चाहिँ इन्डिया हुँदै नेपाल प्रवेश गरेको भन्ने त आफै बोलिराख्नु भएको छ। हामीले भनेको अब सुन्नुहोस्, होइन सुन्नु न, होइन सुन्नुहोस्, त्यो देशसँगको हामीलाई सरकार होइन, हाम्रो माटोसँगको सरकार हो। हामी यो सुन्नु न, हामी यो देशको मूलवासी हो, यो देशको चाहिँ हामी मूलवासी हो। यो माटोले बताउँछ, यो खोला नालाले बताउँछ, यो भिर पखेराले बताउँछ। आर्यनहरूको बताइदिनुहोस् न कहाँ छ? हिजो यो देशमा के अरे चाहिँ खम्बुहरूले राज्य गरेको इतिहास छ, यलम्बरले चाहिँ इतिहास गरेको 1600 वर्ष इतिहास के अरे चाहिँ राज्य चलाएको इतिहास छ। त्यो तपाईँ चाहिँ के जोक सम्झिनुहुन्छ भनेपछि कुनै पुरानै होइन त्यो के त्यसलाई तपाईँले मिथोलोजी हो भनिदिनुहुन्छ? ढुङ्गे युगलाई फेरि फर्काउन चाहनुहुन्छ? होइन, विकास होइन विनाशतिर फर्काउँदै होइन। मैले के भन्दैछु अनुसार शैली अनुसार के तपाईँले गलत प्रश्न गर्दै हुनुहुन्छ। कसरी गलत भयो? किन भन्दाखेरि तपाईँले सही तपाईँले चाहिँ मेरो विचार तपाईँले माग्नु भएको कि अथवा मेरो विचार चाहिँ प्रस्फुटन गर्नु खोज्नु भएको कि तपाईँले आग्रहपूर्वक चाहिँ प्रश्न राख्ने हो त? तपाईँले चाहिँ एउटा चाहिँ के भन्छ नि, श्रोताहरूलाई त सुन्ने मौका दिनु पर्यो नि, हो कि होइन? मेरो कुरा के हो भन्दाखेरि हामीले चाहिँ कुनै ढुङ्गिया फर्काउनु पर्छ भनेको होइन नि। हामीलाई राजा चाहिन्छ, ढुङ्गे युग फर्काउनु पर्छ, हाम्रो चाहिँ के अरे चाहिँ नाक काटिएकोहरू चाहिँ अब फिर्ता देऊ, रगत बगेको हाम्रो चाहिँ रगत फिर्ता देऊ, हामी चाहिँ अब त्यो पिउँछौँ अनि जागेर चाहिँ भूत भएर तर्साउँछौँ भनेको होइन नि। हामीले के भन्दैछौँ भन्दाखेरि मैले पोइन्ट टु म कुरा गर्छु। नेपालमा हामीले के कुरा स्वीकार गर्छौँ भन्दाखेरि नेपालमा सङ्घीयता, लोकतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र सहभागितामूलक समाज निर्माण गर्नुपर्छ भनेका छौँ। होइन, बन्नुपर्छ भनेका छौँ। नेपालको संविधानले भनिसकेको छ, गरिसकेको छ, लेखिसकेको छ। संविधानले चाहिँ लेखेर मात्र हुँदैन सर। तपाईँले म नेपाल सरकारको मन्त्री परिषदको कार्यालयको म विवरण डेटा देखाइदिन्छु तपाईँलाई। यो डेटाले के भन्छ? अहिले यो साराका सारा चाहिँ सचिवहरू के अरे चाहिँ मन्त्रालयका सचिवहरू, नेपालको संवैधानिक निकायको सचिवहरू चाहिँ कतिजना छन्? यहाँ चाहिँ 72 जनाको मसँग लिस्ट छ। साराका सारा चाहिँ ब्राह्मण छ। भनेपछि पढे नलेख्ने, नाक थेप्चो, आँखा चिम्सोहरू, त्यसो भए मेहनत नगर्ने, त्यसो भए नि तपाईँले पद पनि चाहिन्छ, त्यसो भए अधिकार पनि हो, त्यसो भए के खेलाएर बसेको छन् त मङ्गलहरू? के खेलेर बसेका? के खेलाएर बसेका छन्? तपाईँले के खेलाएर देखेर के अरे बसेका देख्नुभयो? आज हिजो डन्डा खाएर चाहिँ आन्दोलन गरेको देख्नु भएन तपाईँले? यो मुलुकमा
एउटा कुलमान घिसिङलाई चाहिँ पुनर्नियुक्ति माग्नको लागि चाहिँ डन्डा खानु पर्ने, झगडा गर्नु पर्ने। सुन्नु एउटा कुलमान घिसिङलाई चाहिँ देऊ, एउटा महावीर पुनलाई चाहिँ एउटा ठाउँ देऊ भन्दाखेरि, स्पेस देऊ भन्दाखेरि आन्दोलन गर्नु पर्ने। दिया छ त सर, कहाँ दियो? कुलमान घिसिङलाई पुनर्नियुक्ति गरेछ छैन? हैन, कुलमान घिसिङलाई दियो, त्यो त आफ्नो राजनीति स्वार्थ पूर्ता गर्नको लागि आम मानिस। आदर्शजी म भन्दैछु त, स्पष्टीकरण दिन चाहिँ मौका दिनुहोस्। कुलमान घिसिङको सवालमा हामी आफै आन्दोलनकर्ता हो, आन्दोलन गर्यौँ, तर कतिले चाहिँ त्यसलाई भन्यो यस्तो व्यक्तिको चाहिँ एउटा सामान्य व्यक्तिको एउटा कर्मचारीको लागि चाहिँ आन्दोलन गर्ने यस्तो पनि हुन्छ भन्ने खालको पनि आलोचना आयो। आलोचना हो नि, तर हाम्रो मकसद के हो त भन्दाखेरि राम्रो मान्छेले ठाउँ पाउनु किन नपाउने, किन नपाउने, तर दिएन नि त, ठाउँ त दिएन, तर दबाब सिर्जना भयो। दबाब सिर्जना भइसकेपछि परिस्थितिले के भन्यो त भन्दाखेरि कुलमान घिसिङलाई नियुक्ति नदिने हो भने त अब त डुब्छ भन्ने कुरा आम जनताबाट आम जनताबाट उठेपछि न त बल्ल कुलमान घिसिङलाई चाहिँ पुनर्नियुक्ति दिएको छ। अहिले फेरि त्यस्तो होइन र? सुन्नु किन बङ्गाउनुहुन्छ तपाईँ? होइन, तपाईँले म सिधा प्रश्न उत्तर दिँदैछु। होइन, मैले भन्दैछु नि दियो, त्यसको लागि मैले धन्यवाद दिन्छु। अहिले अब सुन्नुहोस्, धन्यवाद। राजनीतिक स्वार्थ भनिराख्नु भएको छ त? राजनीतिक स्वार्थ त हो, किन राजनीतिक स्वार्थ होइन? क्षमताले दिएको होइन, होइन क्षमताले नदिएको भन्ने होइन, तर कुलमानको जुन क्षमता छ नि त्यो क्षमताले कसैले दुरुपयोग गर्न खोजिरहेको छ। कुलमानलाई अहिले पनि असफल बनाउनलाई चाहिँ खोजिरहेको छ भन्ने कुरा समाचारहरू आइरहेको छ सञ्चार माध्यममा। अब तपाईँ के भन्नुहुन्छ? त्यसो भएकोले क्षमता भएको मान्छेलाई कसले हो, क्षमता भएको मान्छेलाई कसैले पनि केही गर्दैन, तर कुलमान घिसिङलाई हटाउनको लागि त नक्कली माइनर त तयार भएको हो नि त विगतमा। ठिक छ, भएन एउटा हिस्ट्रीमा भएको कुरा है, यो विगतमा घटेको घटना हो। मैले तपाईँलाई भन्दैछु। अर्को कुरा के हो भन्दाखेरि महावीर पुनको कुरा हो। महावीर पुनले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र मार्फत एउटा चाहिँ देशलाई योगदान गरिराख्नु भएको छ। ल कुन चाहिँले चाहिँ गरेको छ, अरूले त गरेका छैन, गरेका छ। डाक्टर सन्दुकरीले गर्नु भएको छ, हामीले उहाँलाई सम्मान गर्नुपर्छ, सल्युट गर्नुपर्छ। डाक्टर चाहिँ मनिष साक्य जस्ता व्यक्तिहरू यहाँ कुहिएर बसेका छन् यही नेपालमा, अनि तपाईँ चाहिँ क्षमता छैन, तिमीहरू चाहिँ गुच्चा खेलेर चाहिँ बस्छौ, पढ्ने बेलामा नपढ्ने, पढ्ने मान्छे पनि छ नि त। आज पढ्ने मान्छे किन बेरोजगार भयो त? आर्यनहरूलाई सँगै हातेमालो गर्न नसक्नु, तपाईँहरूको सक्षमतालाई चाहिँ नपाउला भनेर हो। एउटा कुरा अधिकार नपाउला, आर्यनहरूलाई तपाईँले एउटा कुरा के बुझ्नु राजनीतिमा आयो भने हामी आयो भने मैले पद पाउँदिन, भोलि मन्त्री बन्न सक्दैन, पाउँदिन भनेर हो। पदको लागि तपाईँ चिन्ता गर्नुहुन्छ? पदको लागि तपाईँ चिन्ता गर्नुहुन्छ? होइन, पदको लागि तपाईँ चिन्ता गर्नुहुन्छ? मलाई कुनै पद चाहिदैन, होइन मलाई पदको चिन्ता होइन। सुन्नुहोस्, यो नेपालको खाल्डोमा जुन शासन व्यवस्था भइरहेको छ त्यो एकात्मक भयो, एकात्मक शासन प्रणाली छ, यसलाई चाहिँ भत्काउनु पर्छ। अनि चाहिँ इक्वेलिटी, सबैले चाहिँ आफ्नो सहभागिता पाउनु पर्छ कि पर्दैन? हामीले के चाहिँ कसको चाहिँ अधिकार खोजेर खानुपर्छ भनेका छौँ हामी चाहिँ यहाँ? सुन्नुहोस्, आर्यनहरूलाई ए बाबा, उनीहरूले चाहिँ उनीहरूको जम्मा के अरे चाहिँ 12% आर्यहरूले चाहिँ ब्राह्मणहरूले चाहिँ देश साराका सारा देश चाहिँ कब्जा गर्न मिल्ने, अनि हामीले चाहिँ ल हाम्रो जनसङ्ख्याको अनुपातमा देऊ न त अधिकार, होइन अधिकारमा देऊ न त भन्दाखेरि, सुन्नु न, हाम्रो अनुपातमा चाहिँ देऊ न, हाम्रो जनसङ्ख्याको अनुपातमा देऊ भन्दाखेरि के चाहिँ उनीहरूले चाहिँ हामीले लखेट्ने कुरा हो? यो टिका लाएर दिनुपर्ने, कसले टिका लगाएर ल्याऊ भने, कसले टिका लगाएर ल्याऊ भने तपाईहरु होइन सुन्नुहोस् सर, प्लिज तपाईले 72-75 जना उदाहरण दिनु भने सचिव होइन तपाईले त्यति मात्र होइन। आज नेपालको जुन प्रशासनिक फाँटमा अथवा नेपालको चाहिँ जुन जिल्लाको चाहिँ इन्चार्ज छ नि सिडिओ लेभलको 61 जना बा हुन्छ। के भयो त तपाईको के भयो त? उनीहरुले मेहनत गरे आए ठाउँमा। सुन्नुहोस्, यहाँ मेहनतको कुरा गर्नुहुन्छ, मेहनतको कुरा गर्नुहुन्छ, मंगलहरुलाई मेहनतको कुरा गर्नुहुन्छ तपाई? तपाईले मेहनतको कुरै नगर्नुहोस्। यदि नेपालमा मेहनतको एउटा चाहिँ इमानदारी पूर्वक त्यसको सम्मान गरिन्थ्यो भने कोही पनि यहाँ विदेश जान पर्दैन, बुझ्नुभयो नि?
कोही पनि खाडी जाने रहर लाग्दैन, कोही पनि अर्काको मुलुकमा चाहिँ के अरे टट्टी धुन जान चाहिँ कोही पनि रहर गर्दैन। बुझ्नुभयो? तपाईको जस्तो अनुहार भएको मान्छेहरू हजारौं जना चाहिँ विदेशमा छन् त। हजारौं जना होइन, तपाईले 1000 जना मात्र देख्नु भएको छ, लाखौं जना। के कारणले भयो त? असक्षम मेहनत गर्दैनन् तिनीहरू। मेहनत गर्दैन, अर्काको देशमा सुन्नु न भाषा त सचिव भाषण उपसचिव भाषण सिडिओ भाषण। यदि मेहनत नगर्ने भने चाहिँ अरबमा चाहिँ के खेलाएर बस्छन्? त्यतिकै चाहिँ त्यहाँ अरबमा चाहिँ बस्न दिन्छ? सुन्नुहोस्, एउटा कुरा के भन्दा हरेक कुराको चाहिँ मर्यादा हुन्छ, सीमा हुन्छ, त्यसको एउटा त्यसो भने बसेर काम गर्न सक्नु पर्यो नि सर। किन सक्दैन? सुन्नु न, अरबमा सक्छन्, अमेरिकामा सक्छन्। बेलायतको एकजना चाहिँ चेलीले चाहिँ अमेरिकाको सिलिकन भ्यालीमा चाहिँ एउटा चाहिँ फेसबुकको इन्जिनियरको रूपमा कार्यरत भए। के त्यो असक्षमता भएर हो सर? त्यो अनि चाहिँ सुन्नु संयुक्त राष्ट्र सङ्घमा चाहिँ हाम्रो यहाँका चाहिँ एकजना सुनवार राई चाहिँ पर्नु भएको छ। के त उहाँ असक्षम भएर हो? तर विदेशीले सक्षम देख्ने, हाम्रो देशले सक्षम नदेख्ने? अनि चाहिँ बीबीसीले चाहिँ के अरे सकपना रोका मगर चाहिँ यस्तो राम्रो काम गरेछ भनेर अवार्ड दिने, अनि नेपाल सरकारले चाहिँ त्यसको बेइज्जत गर्ने? यहाँ कैयौँ त्यस्ता छन्। सिएनए हिरोइन को भन्दाखेरि अनुराधा कोइराला, उहाँको एउटा चाहिँ रियलमा गुरुङ हो। उहाँलाई चाहिँ सिएनएन हिरो भनेर चाहिँ अमेरिका अथवा युरोपियन मुलुक संसारकाहरूले चाहिँ सिएनएन हिरो भनेर चाहिँ अवार्डेड गर्छन् होइन? उहाँहरूले चाहिँ उहाँको कामको मूल्याङ्कन गर्छन्। माइती नेपाल खोलेर चाहिँ एउटा जुन एउटा चाहिँ काम गर्नुभएको छ त्यसको एउटा चाहिँ मूल्याङ्कन गर्छन्। नेपाल सरकारले मूल्याङ्कन गर्न सक्दैन। त्यो कुरा त हामीले देखेको हो नि। तपाईँ के कुरा गर्नुहुन्छ? अब इक्वेलिटीको कुरा गर्नुहुन्छ, समानुपातिक समावेशीको कुरा गर्नुहुन्छ भने अहिलेको सवालमा अहिले डिएसपी लेभल ल त्यो चाहिँ एउटा घटना तपाईँले सुनाइदिन्छु म। जति बेला चाहिँ छत्रमान सिंह प्रधान सेनापति छत्रमान सिंह गुरुङ प्रधान सेनापति चिफ हुनुभयो हो, त्यसपछि उहाँको एउटा चाहिँ पर्सनल सेक्रेटरी जस्तो अथवा त्यहाँको चाहिँ दोस्रो दर्जाको चाहिँ दोस्रो वरियताको चाहिँ को हुनुहुन्थ्यो प्रधान सेनापतिको लहरमा भन्दाखेरि चाहिँ एकजना थापा मगर हुनुहुन्थ्यो हो। थापा मगर जो उहाँ चाहिँ थापा मगर भएको कारणले गर्दाखेरि त्यही एउटा घटना के काण्ड घटाइयो त भन्दाखेरि थापा मगरजीको चाहिँ डकुमेन्ट चाहिँ फेक हो। सुन्नुहोस्, फेक हो भने अनि अदालतमा चाहिँ मुद्दा दायर गरे। उनको जम्मा जम्मी चाहिँ अब अवधि कति थियो त भन्दाखेरि 2-4 महिना थियो है। तर अब त्यति पछि त उहाँ त कि रिटायर हुनु पर्यो कि उहाँ चाहिँ यता चाहिँ उहाँको प्रमोसन हुनुपर्ने। तर के गरिदियो भन्दाखेरि उहाँको चाहिँ फेक नकलियो भनेर चाहिँ अनुसन्धान गर्नु भने अब उहाँलाई चाहिँ बर्खास्त गर्यो। बर्खास्त गरिसकेपछि के भयो भन्दाखेरि उहाँको त अब अनुसन्धान हुन थाल्यो। अनि सैनिक अदालतले चाहिँ त्यसलाई फैसला गर्ने बेलामा अन्तिममा फैसला गर्ने सम्ममा त उहाँको चाहिँ त्यो अवधि पनि सक्यो, प्रधान सेनापति हुने मौकै पाएन। अनि अन्तिममा लास्टमा के भयो भन्दाखेरि सैनिक अदालतले के भन्यो, प्रकाश थापा मगरको डकुमेन्ट चाहिँ नक्कली होइन, सक्कली हो भनेर चाहिँ प्रमाणित गरिदियो। ठीक छ हैन? प्रमाणित गरिदिसकेपछि के भयो, त्यसको क्षतिपूर्ति कसले दिने? डिआइजी पार्वती थापा मगरको केसमा पनि त्यही भयो। डिआइजी थापा के अरे चाहिँ जुन उहाँले चाहिँ एउटा भनौँ न उहाँको एउटा चाहिँ योग्यता र रोल क्रमको आधारमा उहाँ चाहिँ सिनियरिटीको हिसाबमा उहाँ चाहिँ स्वत बढुवा हुने हो। तर उहाँको पनि रोकियो होइन। सुन्नु न, प्रतिस्पर्धाको कुरा होइन सर, होइन प्रतिस्पर्धाको आधारमा होइन। तपाईँले पढ्नु होला, तपाईँले बुझ्नु होला, त्यसको चाहिँ तपाईँले अनुसन्धान गर्नुहोस्। किन भन्दाखेरि डिआइजी सुन्नु न, डिआइजी सरकारले होइन नेपाल सरकारको कुरा छोडिदिनुहोस् न। नेपाल सरकार त नातावाद कृपावादमा चाहिँ चुर्लुम्म डुबेको छ, भ्रष्टाचारमा। त्यो कुरा त दुनियाँलाई थाहा छ। विश्वकै सबैभन्दा चाहिँ भ्रष्टाचारी सरकार हो भनेर त तपाईँले पढ्नु हो नि त। हामी अन्तमा छौँ जीवनजी। अन्तमा देश विदेशबाट हेरिराख्नुभएका आम दर्शकवृन्दहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? पहिलो कुरा म के भन्छु भन्दाखेरि यो देश आग्रह पूर्वाग्रहले भन्दा पनि सबै मिलेर नै यो देश बनाउने हो। ठिक छ। जबसम्म यो देशमा समानता कायम हुँदैन तबसम्म स्थायी शान्ति र विकास, दिगो विकास हुन सम्भव छैन। ठिक छ। त्यसो भएकोले गर्दाखेरि चाहे सत्तामा जोसुकै बनोस्, जसुकै बसोस्, तर त्यो सत्तामा बस्नेले के एउटा सोच्नुपर्छ भन्दाखेरि देश समानतामा आधारित नभएसम्म देश चल्दैन है भनेर बुझ्नुपर्छ।
आजको दिनमा के भइरहेको छ भन्दाखेरि नेपालमा चाहिँ द्वन्द्व हुनु, नेपालमा चाहिँ जहिले चाहिँ राजनीतिक विग्रह हुनु, स्टेबिलिटी नहुनु, एउटा चाहिँ पोलिटिकल स्टेबिलिटी अथवा त्यो चाहिँ एउटा भन्न स्थायित्व नहुनुमा के छ भन्दाखेरि यहाँ चाहिँ असमानता हो, जुन असमानताको कारणले गर्दाखेरि आन्दोलन भइरहेको छ। तपाईले एउटा कुरा म के बताइदिन्छु भने सर्वोच्च अदालतले एउटा समुदाय सर्टकटमा भन्दैछु, सर्वोच्च अदालतले समुदायको आधारमा नभइकन वर्गको आधारमा, धनी र गरिब बीचको आधारमा चाहिँ अब आरक्षण गर्नुपर्छ है, समानुपातिक समावेशी कोटा सिस्टम चाहिँ त्यसरी बनाउनु पर्छ भन्ने त्यो जायज छ? छैन भने त्यो त एउटा चाहिँ धनी र गरिब बीचको दूरी भनेको त आर्थिक गरिबी निवारणको माध्यमबाट आर्थिक उसबाट चाहिँ गर्नुपर्ने होइन, तर के भन्दा आरक्षण त्यहाँ जोडिदियो। अनि त्यो त एउटा जो ऐतिहासिक रूपमा जो विभेदमा परेको छ, उत्पीडनमा परेको छ, त्यो त मारमा पर्यो नि त हो। यस कारणले यस्ता खालका असमान गतिविधि सरकारबाट, यहाँको कानुन निकायबाट, यहाँको चाहिँ भनौँ न कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका समग्रमा चाहिँ देशका चाहिँ नेताहरूले पनि सोच्नु पर्यो नि त। ठिक छ, हामीले यही भनिरहेको छौँ, यही खबरदारी गरिरहेको छौँ र हामीले के भन्दैछौँ त भन्दाखेरि हामी कसैको चिन्ता गरेर बसेका छैनौँ, कसैलाई चाहिँ यहाँ हामीले चाहिँ उसलाई चाहिँ एउटा के भन्छ नि प्रेसर दिइरहेको छैनौँ। हामीले हाम्रो अधिकार प्राप्त गर्नुपर्छ, त्यसको लागि एकजुट भएर चाहिँ लड्नुपर्छ भनेर चाहिँ हामी आह्वान गरिरहेको छौँ। तपाईँहरूले सेना पनि बनाउनु भएको छ? हामीले सेना बनाएको छैनौँ, त्यसको जरुरी पर्यो भने भोलिको दिनमा सोच्ने कुरा हो। तर कहिलेसम्म तपाईँहरूले यो छिनोफानो गर्नुहुन्छ? होइन, हामी छिनोफानो गर्ने हामीलाई चाहिँ आम नागरिकहरूले, आम यहाँका उत्पीडितहरूले के भन्छन्, कस्तो खालको चाहिँ आफ्नो एजेन्डा चाहिँ छैन? हाम्रो एजेन्डा त किन छैन? हामी सङ्घीय लोकतन्त्र गणतन्त्रको लागि लडेको, लड्नको लागि होइन, समावेशिताको एउटा सहभागितामूलक समाज निर्माण। युवा फोर्स बनाउनु भएको छ? युवा फोर्स त छँदैछ। कस्तो खालको युवा फोर्स भन्नाले चाहिँ भोलिन्टियर्स, जसले चाहिँ समाजको सेवा गर्ने। भोलि सरकारको दमन भयो भने त्यसको लागि प्रतिरोध कसरी गर्नुहुन्छ? प्रतिरोधको विषयमा हामीले त्यसलाई चाहिँ अहिले हामीले गोप्यराखेका छौँ। भोलि कस्तो चाहिँ कहिलेसम्म यो कुरा बाहिर निकाल्नु? यो जुन कुरा छ, तपाईँले जुन प्रश्न गरिरहेको हुनुभएको छ, यो समयको आवश्यकता अनुसार हुन्छ। हस्, हामी निकट फेरि छिटै नै तपाईँसँगको यो यावत कुराहरू को विषयमा अर्को बहस गरौँला। अहिले छुट्यौँ है त। हस्, धन्यवाद।